हेलो साथीहरू, नमस्ते। सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आज मैले हजुरहरूसँग मसरुम करीको रेसिपी लिएर आएकी छु। यसको लागि चाहिन्छ मसरुम, हरियो धनियाँ, प्याज, हरियो खुर्सानी, उसिनेको आलु, टमाटर। साथीहरू, मैले मसरुम लिएको छु 500 ग्राम। 4वटा मिडियम साइजको आलुलाई बोइल गरेर लिएको छु। एउटा ठुलो साइजको प्याज, 4-5वटा हरियो खुर्सानी, अलिकति धनियाँ, अनि लसुन अदुवाको पेस्ट, अनि 3वटा मिडियम साइजको टमाटर लिएको छु। अब मैले टमाटर प्युरी बनाउँछु। एउटा मिक्सरको जारमा काटेको टमाटर राख्ने, त्यसपछि 8-10वटा काजु राख्ने, अनि अघि काटेको हरियो खुर्सानी पनि राखेर यसको प्युरी बनाउने। हाम्रो टमेटो प्युरी पनि तयार भयो। अब हामी मसरुम पकाउँछौँ। त्यसको लागि एउटा कराईमा तेल राख्ने। मैले धेरै तेल युज गर्दिनँ साथीहरू, मैले जम्मा 2 टिस्पुन मात्रै तेल लिएको छु। अब त्यसमा 5 फुरन फुराउने, त्यसपछि प्याज राखिदिने। प्याजलाई गोल्डन ब्राउन हुँदासम्म भुट्नुपर्छ। त्यसपछि यसमा मैले अलिकति कसुरी मेथी राखिदिन्छु, अनि लसुन र अदुवाको पेस्ट राखेर भुट्ने। लसुन र अदुवाको पेस्टलाई राम्रोसँग भुट्नुपर्छ। त्यसको काँचोपन जाने बेलासम्म मजाले पकाउनुपर्छ साथीहरू, नत्र अलि स्मेल राम्रो हुँदैन। यो पेस्ट राम्रोसँग भुटिसकेपछि तेल छोड्न थाल्छ। हेर्नुहोस् त, हाम्रो लसुन र अदुवाको पेस्टले पनि तेल छोड्न थालिसकेको छ। यसको मतलब यो राम्रोसँग भुटिसक्यो। अब यसमा हल्दी पाउडर राख्ने। अब धनियाँ पाउडर 1 चम्मच राखिदिन्छु। हल्दीलाई यसमा राम्रोसँग मिक्स गरिसकेपछि अब जिरा र धनियाँको धुलो 1 चम्मच राखिदिन्छु। यसलाई पनि राम्रोसँग मिक्स गर्ने। अब जान्छ यसमा 1 चम्मच रेड चिल्ली पाउडर। अब यसलाई पनि राम्रोसँग मिक्स गर्ने। त्यसपछि अघि हामीले बनाएको टमेटो प्युरी राखेर पकाउने। यसलाई राम्रोसँग चलाउँदै पकाउँदै गर्नुपर्छ, यो नत्र पिनमा टाँसिन्छ। किनभने हामीले यसमा काजु पिसेको छौँ, त्यही भएर काजु छिट्टै टाँसिन्छ पिनमा चलाएन भने। यसलाई चलाउँदै पकाउँदै गर्ने। जब यो राम्रोसँग पाकिन्छ, त्यसपछि यसले पनि हल्का तेल छोड्न थाल्छ। जब यो पकाउँदा यसले तेल छोड्न थाल्छ, त्यसपछि हामीले यसमा मसरुम राखिदिन्छौँ। हेर्नुहोस् त, ग्रेभीले तेल छोड्न थालिसकेको छ। अब हामी यसमा मसरुम राख्छौँ। अब सबै मसरुमलाई राखेर यो ग्रेभीमा यसलाई राम्रोसँग मिक्स गर्ने। अब यसमा स्वाद अनुसार नुन राख्ने। नुन राम्रोसँग मिक्स भइसकेपछि अब मैले अघि म्यास गरेको पोट्याटोलाई पनि राखिदिन्छु। यसलाई पनि राम्रोसँग मिक्स गर्ने। आलु र मसरुम राम्रोसँग मिक्स भइसकेपछि अब एकछिन यसलाई ढाकेर पकाउनु पर्छ। अब यसमा अलिकति पानी राखेर पकाउनु पर्छ।
पानी राखेर एकछिन पकाइसकेपछि अब मैले यसमा अलिकति गरम मसला राखिदिन्छु। यो गरम मसला मैले घरमा आफै बनाएको हो। यसको रेसिपी मैले पछि बनाउने छु। अब हाम्रो ग्रेभी लगभग तयार हुन लागिसक्यो। अब यसमा हरियो धनिया हालेर एकचोटि मिक्स गर्छु। त्यसपछि हाम्रो मसरुम करी रेडी हुन्छ। अब मैले तातो तातो मसरुम करी सर्भ गर्दैछु साथीहरू। आज यो मसरुम करी मैले बटर नानसँग खाँदैछु। हजुरहरूले आफूलाई जे इच्छा लाग्छ त्यसैसँग खान सक्नुहुन्छ। हजुरहरूलाई मेरो यो रेसिपी कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नभुल्नुहोला र यस्तै रेसिपीहरू हेर्नको लागि मेरो च्यानललाई लाइक र सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। हस्त साथीहरू, नमस्ते, गुड बाई।